द स्मार्ट स्टडी हरेक टॉपिकलाई स्मार्ट र सजिलो तरिकाले प्रस्तुत गर्नु मेरो लक्ष्य हो। आजको भिडियो चाहिँ बीबीएस फर्स्ट इयर इकोनोमिक सब्जेक्टको एकाइ 6 कॉस्ट एन्ड रेभिन्यू कर्वको बारेमा हुनेछ। यो भिडियो चाहिँ यस च्याप्टरको दोस्रो पार्ट हो। पहिलो पार्टमा हामीले डेरिभेसन अफ सर्ट रन कस्ट कर्व र मार्जिनल कस्टसम्म पढेका थियौँ। अब यस भिडियोमा चाहिँ हामी बचेको टपिकलाई कभर गर्नेछौँ। पहिलो पार्टलाई च्यानलको प्लेलिस्टमा गएर हेर्नुस् पहिला, त्यसपछि यो हेर्नुस्। अब सुरु गरौँ। किन एसी वक्ररेखा यू आकारको हुन्छ? एभरेज कास्ट रेखा चाहिँ यू आकारको किन हुन्छ त्यसैको बारेमा यो टपिक रहेको छ। अब हेरौँ हामीले। औसत स्थिर लागतको आधारमा अन द बेसिस अफ एएफसी एभरेज फिक्स्ड कस्टको आधारमा यसमा कसरी हुन्छ? आउटपुट हुन्छ र फिक्स्ड कस्ट, सर्ट रनमा फिक्स्ड कस्ट हुन्छ जुन कि बढाउन सकिँदैन। अनि यसरी चाहिँ एभरेज फिक्स्ड कस्ट निकाल्दा चाहिँ यसबाट क्वान्टिटी परिमाण भाग गर्नुपर्छ। यसरी जब पहिलोबाट भाग गर्यो भने 30 र दोस्रोबाट भाग गर्यो भने 15। पहिला त दुगुना रफ्तारले कमी आउँछ, तर जसरी जसरी तल जान्छौ त्यसको ग्याप चाहिँ अलिक कम हुँदै जान्छ। हेर्नुस्, 7 र 6 मा 2 को फरक, 2.5 को फरक र 6, 5 मा 1 को फरक भएको छ। यही गिरावटको कारणले गर्दा एसी वक्ररेखा चाहिँ यू आकारको हुन्छ। बुझ्नुभयो? दोस्रो बेसिस हो परिवर्तनशील अनुपातको नियमको आधारमा अन द बेसिस अफ ल अफ भेरिएबल। यसमा के हुन्छ हेर्नुस्, फिक्स्ड कस्ट हुन्छ। 30 लागतको एउटा मसिन फिक्स्डै हुन्छ हैन, तर भेरिएबल कस्टलाई बढाउन सकिन्छ उत्पादन बढाउनको लागि। तो पहिला मसिनको लागि 2 लेबर हायर गरे भने राम्रोसँग त्यसको क्षमता प्रयोग भएन मसिनको, तो उत्पादन अलिक कम हुन्छ। यदि 4 हायर गरे भने अलि बढी हुन्छ, 6 हायर गरे भने अलि अरू बढी हुन्छ र 8 हायर गरे भने एकदमै बढी हुन्छ। तर 8 भन्दा बढी मसिनको लागि अब कामको छैनन् कामदारहरू। त्यो भन्दा बढी गर्यो भने त्यसको उपयोगितामा ह्रास आउन सक्छ, अर्थात् घाटा लाग्न थाल्छ। 10 गर्यो भने चौथो लेभलमा पुग्छ र 12 श्रमिक हायर गर्ने भने घाटा लाग्छ, अर्थात् खर्च बढी हुने, कस्ट बढी हुँदै जान्छ। यसै कारणले गर्दा चाहिँ फिक्स्ड क्यापिटलमा उत्पादन बढाउनको लागि लेबरलाई बढाउँदै जाँदा यू आकारको सेप बन्न जान्छ। अब यहाँ हेर्नुस् अर्को टपिक, कुल औसत लागत र औसत परिवर्तनशील लागत बीचको सम्बन्ध, रिलेसन बिट्विन एभरेज टोटल कस्ट एन्ड एभरेज भेरिएबल कस्ट। अब कुनै प्रकारको सम्बन्ध हो त्यो सबै बुझ्नको लागि यो टेबल बुझ्नुस् पहिला। हामीले पढिसकेछौँ अघि नै, तर यो टेबलबाट एकदमै क्लियर हुन्छ। आउटपुट हुन्छ 0 1 2 3 4 5 र टोटल फिक्स्ड कस्ट हुन्छ 30 30 30 30 30। यो बढ्न सक्दैन अल्पकालमा। र टोटल भेरिएबल कस्ट जुन लेबर र कच्चा पदार्थ हो त्यो बढ्न सक्छ 20 30 45 80 145। र टोटल कस्ट चाहिँ टोटल फिक्स्ड कस्ट र टोटल भेरिएबल कस्टको योगफल हुन्छ। र एभरेज फिक्स्ड कस्ट चाहिँ टोटल कस्टबाट निस्कन्छ। यसरी 50बाट 30 माइनस गर्दा 20, 60बाट 50 माइनस गर्दा 10 आउँछ। यसरी मार्जिनल कस्ट टोटल कस्टबाट निस्कन्छ। अब कुरा रह्यो एटीसी र एभीसी को सम्बन्ध, अर्थात् एटीसी र एभीसी को सम्बन्ध कसरी हुन्छ, किन हुन्छ यहाँ बुझौँ। किनभने दुवै कस्ट चाहिँ आउटपुटबाट निस्कन्छ। हेर्नुस्, एटीसी निकाल्नको लागि टोटल कस्ट बागे आउटपुट गर्नुपर्छ र एभीसी निकाल्नको लागि टोटल भेरिएबल कस्ट बाई आउटपुट गर्नुपर्छ। हेर्नुस्, एटीसी इक्वल टु टोटल कस्ट बाई आउटपुट र एभीसी इक्वल टु टोटल कस्ट बाई आउटपुट गरेर निकालिएको। यसरी दुवै चाहिँ आउटपुटबाट निकाली भएकोले तिनीहरू बीच लभ स्टोरी हुन्छ, अर्थात् सम्बन्ध हुन्छ। यहाँ अर्को सम्बन्ध रहेको छ अल्पकालमा एसी र एमसी बीचको सम्बन्ध, रिलेसनसिप बिट्विन एसी एन्ड एमसी इन सर्ट रन। यो एसी र एमसी को सम्बन्ध किन हुन्छ? किनभने दुवै कस्ट टीसीबाट निकालिन्छ हैन, टीसी बाई आउटपुट एसी र टीसीबाट यो घटाएर एमसी निकालिन्छ। त्यही भएर दुवैको सम्बन्ध हुन्छ। इक्जाममा चाहिँ यसबाट 10 मार्कको या 15 मार्कको न्युमेरिकल आउने गर्छ। इक्जाममा के हुन्छ, यो दुईटा राख्दैन अनि यसलाई फिल गर्नुपर्छ, त त्यसैबाट फिल गर्नुपर्छ। यो 3टा राख्दैन, त्यसैबाट फिल गर्नुपर्छ त्यही डाटाबाट। यसरी यो सबै राम्रोसँग बुझ्छौ भने यसलाई फिल गर्न सक्छौ एकदमै। मैले धेरैचोटि बुझाइसकेको छु। अब हेर्नुस् कसरी। यदि एएफसी छैन भने कसरी निकाल्छौ? यति धेरै डाटा छ भने एएफसी निकाल्नको लागि टीएफसीबाट क्वान्टिटी परिमाण भाग गरेर निकाल्न सक्छौ। अनि यो हुँदैन एभीसी कहिले, तो एभीसी निकाल्नको लागि टीभीसीबाट यो भाग गरिदिने एभीसी निस्किहाल्छ।
यस डेरिवेशन शॉर्ट रन कॉस्ट कर्व पछि अब आउँछ डेरिवेशन अफ लॉन्ग रन कॉस्ट कर्व दीर्घकालीन लागत वक्ररेखाको व्युत्पत्ति। अब जस्तो कि हामीलाई थाहा छ दीर्घकालमा उत्पादनका सम्पूर्ण साधनहरू परिवर्तनशील हुन्छ। दीर्घकाल भनेको लामो समय हो जुन अवधिमा उत्पादनको कुनै पनि साधन स्थिर हुन सक्दैन। यसमा यन्त्र प्राविधि व्यवस्थापन आदि सबै साधनलाई परिवर्तन गर्न सकिन्छ। त्यसैले दीर्घकालमा स्थिर वक्ररेखा हुँदैन। अब यहाँ अरू बुझ्ने डेरिवेशन अफ लॉन्ग रन एभरेज कॉस्ट कर्व LAC के हो। दीर्घकालीन कुल लागतलाई उत्पादन परिमाणले भाग गर्दा दीर्घकालीन औसत लागत प्राप्त हुन्छ। लॉन्ग रन एभरेज कॉस्ट इक्वल टू लॉन्ग रन टोटल कॉस्ट बाई क्वान्टिटी परिमाण गरिदिने एभरेज कॉस्ट निस्कन्छ। यो त इजी छ। अब जस्तो कि तपाईहरु किताबमा हेर्न सक्नुहुन्छ SAC1, SAC2 र SAC3 के हो यो कसरी बुझ्ने यसको लागि मैले आसान नोट बनाएको छु। हेर्नुस्, मानव कुनै कम्पनी छ, ये नामको वस्तु उत्पादन गरेको छ तर सानो स्तरमा SAC1 लाग्छ। सानो स्तरमा उत्पादन गरिरहेको छ जसको प्लान्ट पहिलो प्लान्ट हो SAC1 पहिलो प्लान्ट। तर अर्को देशमा ये प्रोडक्टको माग आयो, ये प्रोडक्टको माग अर्को देशमा आयो भने एक प्लान्ट लगाउनु पर्यो, एक अर्को प्लान्ट लगाउनु पर्यो, SAC2 लगाउनु पर्यो। फेरि अर्को ठाउँमा माग बढ्यो भने फेरि एक प्लान्ट अरु लगाउनु पर्यो, SAC3 लगाउनु पर्यो। यसरी उत्पादन बढाउनको लागि SAC अर्थात् उत्पादन संयन्त्र बढाउनु पर्छ। यो सबैको सम्मिश्रणबाट LAC प्राप्त हुन्छ। अर्थात् सानो सानो शॉर्ट रन एभरेज कॉस्टको सम्मिश्रणलाई लॉन्ग रन एभरेज कॉस्ट संयन्त्र भनिन्छ। अब यहाँ हेर्नुस्, व्हाई इज SAC3 ऑप्टिमम साइज अफ प्लान्ट? किन SAC3 संयन्त्र आदर्श संयन्त्र हो? किनभने यो अरूको तुलनामा न्यूनतम लागतमा बढी आउटपुट दिने संयन्त्र हो। अब यहाँ अर्को हेर्नुस्, शेप अफ लॉन्ग रन एभरेज कॉस्ट कर्व दीर्घकालीन औसत वक्ररेखाको आकार कस्तो हुन्छ? यसको शेप पनि यो आकारको नै हुन्छ तर चाहिँ SAC भन्दा फर्किलो हुन्छ। यो फ्ल्याट हुन्छ। यसको कारण उत्पादन स्तरको मितव्ययिता लागू हुनु हो। स्तरको मितव्ययिता भन्नाले उत्पादनको परिमाण वृद्धि हुँदै जाँदा दीर्घकालीन औसत लागतमा कमी आउनु हो। स्तरको मितव्ययिता वा दीर्घकालीन औसत लागत घट्दै जानुको कारणहरू उत्पादनका साधनहरूको प्रयोगमा मितव्ययिता, विशिष्टीकरणमा वृद्धि, उच्च प्राविधिको प्रयोग आदि हुन्। उत्पादनको साधन अभिज्ञताका कारणले बढ्दो उत्पादनको प्रतिफल लागू हुन्छ। त्यसै कारणले यसको आकार यू शेपको हुन्छ। अब यहाँ हेर्नुस्, LAC वक्ररेखालाई किन योजना वक्ररेखा भनिन्छ? व्हाई इज LAC कर्व कॉल्ड प्लानिङ कर्व? दीर्घकालीन वक्ररेखाको सहायताबाट उद्यमीले भविष्यमा विस्तार गर्ने उत्पादनको योजना बनाउन भएकोले यिनीहरूलाई योजना वक्ररेखा भनिन्छ। LAC वक्ररेखाबाट चाहिँ भविष्यमा व्यापारलाई विस्तार गर्न सकिन्छ, त्यही भएर यसलाई प्लानिङ वक्ररेखा भनिन्छ। अब यहाँ हेर्नुस्, डेरिवेशन अफ लॉन्ग रन मार्जिनल कॉस्ट कर्व LMC के हो? दीर्घकालीन सीमान्त लागत उत्पादन परिमाण एक एकाइले वृद्धि गर्दा दीर्घकालीन कुल लागतमा दीर्घकालीन आउने परिवर्तन हो। हेर्नुस्, LMC इक्वल टू चेन्ज इन LTC बाई चेन्ज इन क्वान्टिटी। अब हेर्नुस्, LAC र LMC बीचको सम्बन्ध, रिलेसनशिप बिट्विन LAC एन्ड LMC। किनभने दुवैको परिमाण चाहिँ क्वान्टिटी युनिटबाट आउँछ, प्रोडक्सन युनिटबाट आउँछ दुवैको परिमाण, त्यही भएर दिनेहरू बीच सम्बन्ध हुन्छ। अब यहाँ हेर्नुस् अर्को टोपिक, दीर्घकालीन औसत वक्ररेखाको आकार, सैद्धान्तिक कारण तथा प्रयोगसिद्ध प्रभाव, लागतको आधुनिक सिद्धान्त, शेप अफ लॉन्ग रन एभरेज कॉस्ट कर्व एन्ड थ्योरेटिकल रिजन एन्ड इम्पिरिकल इभिडेन्स, मोडर्न थ्योरी अफ कॉस्ट। नयाँ आधुनिक रूपमा चाहिँ LAC वक्ररेखा कस्तो आकारको हुन्छ आधुनिक तौर तरिकाले? अब हेर्नुस्, परम्परागत सिद्धान्तको आधारमा औसत वक्ररेखा यू आकारको हुन्छ, तर प्रख्यात अर्थशास्त्री जॉर्ज स्टिग्लरले औसत लागत रेखा L आकारको हुन्छ भन्ने धारणा बताएका छन्। किनभने जब उत्पादन बढाइन्छ भने एउटा स्केल लेभलमा बढाइन्छ, एसेट लाइट मोडलमा बढाइन्छ। त्यस कारणले गर्दा चाहिँ लागतमा निरन्तर कमी हुँदै जान्छ अनि L आकार बन्न थाल्छ। हेर्नुस्, पहिला जब कम उत्पादन गरिन्थ्यो भने लागत त्यहाँ बढी थियो, तर जब उत्पादन बढाउन थाल्यो भने, धेरै प्लान्ट लगाउन थाल्यो भने लगातार लागत घट्दै गएको छ र L आकार लिएको छ। यो थियो आधुनिक धारणा।
एलएसी वक्ररेखा को व्युत्पत्ति लागतको आधुनिक सिद्धान्त अनुसार एलएसी वक्ररेखाको व्युत्पत्ति कसरी हुन्छ हेर्नुहोस्, त्यसको झुकाव तलतिर हुन्छ, अर्थात् उत्पादन बढ्दै जाँदा खर्च घट्दै गएको छ र एसएसी1 एसएसी2 एसएसी3 एसएसी3 यसरी हुँदै जान्छ र यसको निर्माण हुन्छ। अब यहाँ हेर्नुहोस्, इकोनोमिक्स एन्ड डिसइकोनोमिक्स अफ स्केल स्तरको मितव्ययिता र बेमितव्ययिता भनेको के हो? स्तरको मितव्ययिता इकोनोमिक्स अफ स्केल के हो? व्यावसायिक फार्मको आकार वृद्धि हुँदा दीर्घकालीन औसत लागत घट्दै जान्छ, जसलाई अर्थशास्त्रमा स्तरको मितव्ययिता भनिन्छ। जब कुनै पनि वस्तुको उत्पादन बढी मात्रामा गर्न थालिन्छ तब त्यसको लागत चाहिँ लगातार घट्दै गइरहेको हुन्छ र त्यसको एलएसीको झुकाव एकदम ऋणात्मक हुँदै जान्छ, यल आकार जस्तै ऋणात्मक आकार झुकाव हुँदै जान्छ। अब यहाँ अर्को हो आन्तरिक मितव्ययिता, इन्टरनल इकोनोमिक्स। उत्पादन प्रक्रियामा फार्मले आफ्नो उत्पादनको परिमाण वृद्धि गर्दै जाँदा आफै भित्रबाट सिर्जना हुने मितव्ययिता आन्तरिक मितव्ययिता भनिन्छ। अब यसो उत्पादनको मितव्ययिता उत्पादनको प्रारम्भिक अवस्थामा बढ्दो स्तरमा प्रतिफल इन्क्रिजिङ रिटर्न्स टु स्केल लागू हुने भएकोले उत्पादनमा मितव्ययिता सिर्जना हुन्छ। प्राविधिक मितव्ययिता फार्मको आकार ठुलो हुँदा प्राविधिक मितव्ययिता प्राप्त हुन्छ। अर्को शब्दमा भन्नुपर्दा फार्मको आकार वृद्धि हुँदै जाँदा विशिष्ट प्रकारको संयन्त्र प्रयोग गर्न सकिन्छ। अनि तेस्रो श्रमको मितव्ययिता उत्पादनको परिमाण वा फार्मको आकार वृद्धि हुँदै जाँदा श्रम मितव्ययिता प्राप्त हुन्छ। बजारीकरणको मितव्ययिता बजारीकरणको मितव्ययिता ठुलो परिमाणमा कच्चा पदार्थ र उत्पादनमा अन्य साधन खरिद गर्दा प्राप्त हुने छुट र ठुलो परिमाणमा फार्मले आफ्नो उत्पादन बिक्री गर्दा घट्ने औसत लागत प्राप्त हुन्छ। जब ठुलो मात्रामा कुनै पनि वस्तु किन्न सकिन्छ भने त्यसमा डिस्काउन्ट र छुट पनि प्राप्त हुन्छ। यही हो बजारीकरण मितव्ययिता। फेरि हो व्यवस्थापकीय मितव्ययिता ठुलो आकारमा फार्ममा व्यवस्थापकले विभिन्न विशिष्ट विभागहरू विभाजन गर्न सकिन्छ। फेरि हो यातायात र भण्डार लागत मितव्ययिता यातायात र भण्डार सुविधाको पूर्ण प्रयोगबाट यातायात र भण्डार लागत मितव्ययिता प्राप्त गर्न सकिन्छ। उत्पादन र बिक्री दुवै पक्षमा यातायात खर्च लाग्छ, साथै कच्चा पदार्थ र उत्पादन गरिएका वस्तुको भण्डार खर्च लाग्छ। तर जब ठुलो मात्रामा गर्न सकिन्छ भने त्यो कस्ट पनि घट्न जान्छ। अब यहाँ हेर्नुहोस्, स्तरको बेमितव्ययिता डिसइकोनोमिक्स अफ स्केल कुनै पनि व्यावसायिक फार्मको आकार ठुलो हुँदै जाँदा दीर्घकालीन औसत लागत वृद्धि हुने विशेषता नै स्तरको बेमितव्ययिता हो। फार्मको उत्पादन वृद्धि गर्दै जाँदा विभिन्न किसिमको कठिनाइहरू देखा पर्छन्। फलस्वरूप औसत लागतमा वृद्धि हुन्छ। त्यसैले एलएसी वक्ररेखा एक निष्क्रिय बिन्दुपछि माथितिर र उकालो लाग्छ र स्तरको बेमितव्ययिता निम्न विभिन्न प्रकारको विभाजन गर्न सकिन्छ। स्तरको मितव्ययिताले के भन्न खोजेको छ भने जब हामीले एउटा ठुलो मात्रामा उत्पादन गर्न थाल्छौँ भने पहिला त लागत घट्दै जान्छ तर चाहिँ फेरि यो उकालो हुँदै जान्छ, यानि फेरि बढ्न थाल्छ, किनभने व्यवस्थापकीय अक्षमता हुन्छ र श्रमको असक्षमता उत्पन्न हुन्छ। अब आउँछ क्षेत्रको मितव्ययिता इकोनोमिक्स अफ स्कोप। यो के हो? यदि एउटै फार्मले दुईवटा बढी वस्तु उत्पादन गर्दा लाग्ने कुल लागत छुट्टा छुट्टै फार्मले ती वस्तु उत्पादन गर्दा लाग्ने कुल लागतभन्दा कम छ भने त्यस प्रकारको अवस्थालाई क्षेत्रको मितव्ययिता भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा एउटा फार्मले बहुवस्तु एकभन्दा बढी वस्तु उत्पादन गर्दाको कुल लागतमा विभिन्न फार्मले एक वस्तु उत्पादन गर्दा भन्दा कुल लागत कम हुनुलाई नै क्षेत्रको मितव्ययिता भनिन्छ। जस्तै मानौँ अलग अलग प्रोडक्ट छ, अलग अलग वस्तु छ, त्यसलाई हामीले छुट्टै छुट्टै प्लान्ट लगाएर उत्पादन गर्छौँ भने त्यहाँ खर्च बढी लाग्छ। तर त्यो सबै वस्तुहरूलाई एउटै प्लान्टमा उत्पादन गर्यो भने त्यहाँ लागत चाहिँ कम लाग्छ। अब छुट्टै छुट्टै वस्तु उत्पादन गर्दा के चाहिँ मितव्ययिता हुन सक्छ त्यसको कारणहरू यहाँ दिएको छ। साझा उत्पादनको सुविधा उत्पादन साझा सुविधा अथवा साधनको कारणले मितव्ययिता प्राप्त हुन्छ। उदाहरणको लागि कार र ट्रक उत्पादन धातुको एकै पाता र इन्जिनियर गर्न सकिन्छ र साझा साधनको उत्पादन गर्दा साधनको समुचित प्रयोग हुन्छ। यहाँ लागत पनि कम हुन्छ र एउटै वस्तुले दुईवटाको उपयोग पनि हुन जान्छ। उत्पादन गर्दा खेर गएको वस्तुको प्रयोग युज अफ बाई प्रोडक्ट फार्महरूले खेर गएको वस्तुको प्रयोगबाट सहायक वस्तु उत्पादन गर्न सक्छ। उदाहरणको लागि चिनी उखुलाई लिन सकिन्छ। चिनी उद्योगले खेर गएको वस्तुलाई प्रयोग गरी स्पिरिट उत्पादन गर्दछ, हैन? यसरी प्रयोग भइहाल्छ। र साझा बजारीकरण र प्रशासन कमन मार्केटिङ एन्ड
एडमिनिस्ट्रेसन क्षेत्रको मितव्ययिता साझा बजारीकरणको रणनीति प्रशासनले पनि प्राप्त हुन्छ। उदाहरणको लागि अमेरिकाको माइक्रोसफ्ट कम्पनीलाई लिन सकिन्छ। यस कम्पनीले आफ्नो सम्पूर्ण सफ्टवेयर एकै पटक विज्ञापन गर्दा कुल लागतमा कमी हुन जान्छ। यो थियो हाम्रो एलएसी को बारेमा। अब आयको सिद्धान्तलाई हामीले नेक्स्ट पार्टमा एक्सप्लेन गर्छौँ।